OSR Digital, entertaining the nation. खै भान्जी डो भाग्य माने बस्नु न भान्जा बाबु हुन्छ म यहाँ देख्दिनँ त माइजू कोट घर गएको छ ए ल्याउ माइजू पर्दैन बाबु पर्दैन ल्याउ न भर्खर खाएको बाबु ए अनि आमा बुवालाई सन्चै छ त बाबु हजुर माइजू हजुर यसो कोही कोही बेला मामाको सम्झना आउँदैन आएर के गर्नु त्यो असत्यको केही छैन हामी छौँ नि बुढा अलिक निष्ठुरी नै रहेछ यो पैसा मरिमेट्नेहरू यस्तै हो तर बुढाले पैसा चाहिँ कमाएको चाहिँ आम्मा फरार चुनावमा आउँदाखेरि पैसा चाहिँ खोलो छरी बगाएको थियो लुट्या धन फुट्या हडी आज छ भोलि छैन गुवाममा गोजीमा भयो बेला त यसो घर सम्झिनु नि बुढा पर्या छैन त्यो मुर्दरको घरथर सबै उतै छ यो गाउँको मान्छे सहर पसेपछि नफर्किँदो रहेछ माइजू खोइ त बुढा मलाई ज्वाइँ बनाउँछु भने त आफै गायो तपाईको बाइक कसले चलाउँछ काला गए गोरा आउँछ नि अनि पिएपछि भाउजूलाई पनि खोराले बोकेर हिँड्छ चुप मुला आफै सिक्छु नि खै चाबीले ओ बुढो जाउँडा जङ्गलतिर घर गोठालो गर्नु छ हौ एकछिन के गोठालो
घरबाट भएको छन् बिचरा। भाउ छैन? के छ त विचार? पैसा छैन हौ। कुखुरा बाख्रा चल्दैन? ठोक्यो बुढा ठोक्यो। कुखुरा हान्छु नि त। ल मसँग के पैसा हुन्छ र नानी? पाहुना आबेलामा कहिले काहीँ यसो हुने हो, त्यो पनि घर खर्चमै ठिक्क हुन्छ। दिदी 1000-1200 पनि दिनु न, एउटा कुखुरा भए पनि ल्याइदिउला नि त। तपाईँलाई त चाहिरहन्छ नि त, पाहुना पनि आइबस्छन्। मया त कहाँ हिँडेको? कोट घर जान लागेको आमा। ऊ त्यो फापर घट्टामा लैजा। झ्याउ लाग्ने काम पनि कति लगाउन सकेको हो। एकछिन 1 2 3 3 4 5 ल 5 चित भएन? नरिसा नहुँदै खेलमा हार जित त भइहाल्छ नि। दुइटा भयो बुढा, अलिक पर साह्रै। बुढा देखेनौ 5 चित? मिस्टर काजीको कटे हो बुढा। अब के हान्छौ प्यारा? ल खसी हान। खसी खसी ल ल ओलाई ल तँलाई पनि लक्खा मुर्दारहरू तिमीहरूको यहाँ खेल ठाउँ। यो थारै मैले के हो? के रे के भन्यो रे? पर्ख तिमीलाई मैले जाने मैले जानेछु। मुर्दारहरू तिमीहरूलाई के भन्छ? काम छैन काज छैन, त्यतातिर मरे घर आउनु पर्ने छैन। मैले त जानेछु के गर्नुपर्छ नि। यो चप्पल पनि यही बेला थोक तिमीहरूको दिनभरि आएर खेलेर बसेछ। भाते मोराहरू प्लास्टिकसँग डराएर भाग्ने हो भने त के बिहे गरेर राख्नु हो दाइ? चाहिँदो कुरामा त डराउनु पर्छ नि। ए रोक रोक रोक। खै हट। कता हो सोल्टिनी चिटिक्क परेर? बाटै बाटो देखेन? आऊ बस पुऱ्याइदिन्छु। पढा छैन, मेरो खुट्टा छैन र। तेरो खुट्टा काँधमा राखेर आराम गर्न त। झन् पुऱ्याइदिन्छु भने चाहिँ ठुल्ठुलो कुरा गर्छ यार। होइन तरुनी यसरी फकिँदैन हौ। भाउजू चढ्न मानेको भए कसरी पुर्याउनुहुन्थ्यो हो दाइ? दोहोऱ्याएर चुप। दाजु मैले तपाईँलाई माने। केमा? माया चाहिँ साँच्चै गर्नुहुँदो रहेछ भाउजूलाई। गर्छु नि साला, ज्यान हाजिर छ त्यसको लागि। हो रहेछ। नाथे गुराँसको फुल टिप्न यत्रो टाढा आइयो। थाहा छ दाइ, गुराँस हाम्रो राष्ट्रिय फुल हो नि। देशभक्ति छोरोलाई त्यति पनि थाहा हुँदैन, स्कुलमा पढेको। साँच्ची दाइले 3 पढेर चाहिँ किन छोड्नु भयो? फेल भएर हौ। चुप। फुल चाहिँ गुराँसकै चाहिने। राम्रो गुराँसकै हुन्छ त। अब रातो पनि यसकै हुन्छ। के हो यो? फुल हो कि टुटा? बेमौसमको फल यस्तै त हुन्छ नि। हट।
रल्लेरै आइस बस एकछिन तसँग सल्लाह गर्नु छ मेरो पनि सल्लाह गर्नु छ के सल्लाह छ तेरो चाहिँ? बिहे गर्नु परेन? बिहे होइन के चाहिँ गर्छस् बिहे गरेर? एउटा छोरा एउटा छोरी जन्माउँछु। ओह बोलेको हेर न नक्कली श्रीमान बनेर जापान जानु पाइन्छ रे। तेरो दिदीले तँलाई लाने भन्या छ खुरुक्क गएर पैसा कमाएर ले अनि गर्नुपर्छ बिहे। मामाले अमेरिका जा भन्दा त गइन, विदेशमा या इन्डिया पनि जान्न। फुक्क सती राम्रो कुरा गर्दा त तँलाई किन पच्छ र हँ? गैरी खेत को सिरे हारो बरसाया को दरों मिले गैरी खेत को सिरे हारो बरसाया को दरों मिले ओ नोनी जस्तो मेरो मन नोनी जस्तो मेरो मन ऋण देला त काजीले? किन दिँदैन? मनकारी पो छ त बुढो, हेर्दा मात्र भिलेन जस्तो। आयो बुढो। फुल त फिर्ता आयो त। नाच्नु गाह्रो छ। फुल त ओइलिन्छ दाइ, पुरेर भए पनि आजै दिनुपर्छ। जाउँ त भन्ज्यातिर। जाउँ। ओ बहिनी, अनि यो नौरीकोट जाने बाटो चाहिँ कता हो? तपाईँ नौरीकोट जानुहुने? अब जान त त्यतै खोजेको, बाटै पत्ता लागेन। यही माथि। ए उठ्दै जाउँ कि क्या? होइन गुडेरै जानु। यसले देखाइदिन्छ बाटो, यसको घर त्यतै हो। कसकोमा जानुहुने? फुल दिँदा के बोल्नुहुन्छ? मनमा केही सोचिराखौँ है दाइ। उतै गयो क्या हो? लोदर नबोल त बुढा। होइन कुवा तलबाट पछाडि त मैया जस्तो छ त। गयो बेलेन चाहिँ होइन हिरो जस्तो छ। आजकल मुस्तामा खुब फिल्म सुटिङ हुन्छ। जाउँ जाउँ, फुल ओइलिसक्यो। जाउँ।
होला। लिन त फुल भाउजूले खुसी हुँदैले अनि केही भन्नु त लजाउँछ नि मरे। आज फेरि भाउजूले साह्रै निराश बनायो। अरब जाने सपना पनि तुइए जस्तो छ। यो साले बिके किन बिरक्तिन्छ? के भयो तँलाई? हजुरको के बित्दो छ र? हुने खाने राजा जस्तो मनोमानी चल्छ, नपुग्दो केही छैन। आकाशको फल आँखा थरी मर। कहिले काजी मुखियाको बिहे हुने र हामीले ऋण पाउने। दैट माग्नको लागि पनि कति लामो कथा भन्छस्। बिके हजुर कति दङ्ग होस्, मैले दिएको वचन तोड्दिन ल। काई साहबको जय। अनि मेरो बिहे नखाइ जान्छस्? कुरै कुरामा ट्याम बितिसक्यो, कहिले टुङ्गो लाग्ने होइन दाइको। यो साल कटाउँदैन। फागुन सक्यो, चैत पनि सक्यो, नयाँ वर्ष लाग्यो, वैशाख पनि सक्यो, जेठमा लगन जुर्छ। कार्तिकमा चाहिँ हुँदैन गाँठे, त्यो महिना कुकुरलाई छोडिदिनु पर्छ। जेठमै रोक्छु नि। के हान्दिउ त छोपुवा, आफ्नै सोल्टिन्यौ। जे पर्छ त्यही डर्छ। त्यो त अन्तिम उपाय हो। ए बिके हजुर यसो खिपेर लभ लेटर लेख्दै नि त। त्यो कला मसँग भइदिएको भए म आफै डाँगो भएर बस्थेँ होला। तर एउटा उपाय छ है। टुनामुना पनि लाग्छ नि त। के भन्छ यो? अनि यो रेडियो नेपाल हो। बिहान 7 बजेको समाचारमा स्वागत छ। म श्वेता ज्ञानु बानिया। सुरुमा प्रमुख समाचार। परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरले यस वर्षको एसएलसी परीक्षाको फल प्रकाशित गरेको छ। शुक्रबार साँझ परीक्षा फलमा एसएलसी परीक्षामा सामेल भएका कुल 4 लाख चिया लिनुहोस्।
नमस्कार सर। नमस्कार। सपना कस्तो देख्ने गरेको छौ? ल बधाई छ, तिमी पास भएछौ। एकचोटि के भयो भन्ने अघि एउटा केटा आएर हो खुट्टाइमै झुन्ड्यो गुरुजी भनेर ढोकेको लन्त भनेर मैले पनि अक्षता मन्त्र यसो विधि पुर्याएर दिएको थिएँ। तरुनी रहेछ गोठाल्ने केटीलाई हानुङ्गायो भनेको तलम्मै बाख्रालाई हानेर मरेछ। त्यसपछि त मोरालाई लखेटेको छ। बाख्राले ए बोका खोजेर छ। जियोस्, लाग्न चाहिँ लाग्छ। लागेर मात्रै हुन्छ, आफूले पनि बल गर्नु पर्यो नि। यसो केटीको छेउमा जाने, बोलाउने, फकाउने कस्तो लक्षण दिन्छ बुझ्दै गर्नुपर्छ नि। ल है त। ओम श्रीङ ल यो चाहिँ काजी भाइ केटीलाई मङ्गलबारको दिन चोखो खिरमा पकाएर खुवाउने है। तर काजी भाइ तिमीलाई त एउटा बाधा पो देखिन्छ त। कस्तो बाधा पन्छाउनु त पर्यो नि। कसैले आँखा छल्नु खोज्या जस्तो छौ। बाबु यी खाजा लिनुहोस्। यो चाहिँ केटीको घरको मूल ढोकामा कसैले नदेख्ने गरी छर्ने है। ल अनि आमा तपाईँको श्रीमान चाहिँ कता हुनुहुन्छ नि आजकल? मेरो श्रीमान गएको त 12-15 वर्ष बितिसक्यो बाबु। सुख खोज्नु गएको उतै हराए। कहिलेकाहीँ कुराकानी त हुन्छ होला नि? हुँदैन। परार चुनावको बेलामा तल गाउँमा आएको थियो नि, तर घर चाहिँ छिरेन। छोरीले पनि उतै भेटेछ। मुर्तरले के कानमा फुकेको नि, त्यहाँबाट त छोरी पनि उतै जान्छु भनेर उफ्रेको छ। नमस्कार है दिदी। ए नमस्कार सर, बस्नु न, म चिया बनाउँछु। नमस्कार। नमस्कार। अनि हाम्रो पाहुना सरको चाहिँ घर कता पर्यो नि? ए मेरो? म त नयाँ मान्छे देख्यो भने बोल्नु मन लागिहाल्छ। काठमाडौँ। ए अनि काम पनि छ कि घुमघाम मात्रै हो? अलिअलि काम, अलिअलि घुमघाम। नमस्कार है माइजू। नमस्कार। ए कासा पनि आउनुभएछ। काजी बस्नु है त। ठिक छ। अनि घुम्न आएको मान्छे डाँडातिर जानु, हिमाल हेर्नु, कहाँ बुढो गएर यस्तो घर रुँगेर बसेको? ए मैया तिमी आयौ? पार्टी खुवाउने होइन त? होइन, के पार्टी हो महारानीको? यिनी 3rd डिभिजनमा एसएलसी पास भयो नि त। ए पोस्ट त राम्रै ल्याएको छ त। अनि दिदी यसलाई कता पढाउनु विचार गर्दै हुनुहुन्छ? खै कता कता सर। होइन, अब घर गरेर खानुपर्छ। होइन, जमाना नपढी नहुने आयो, नत्र यसले के गरी खान्छ? घरमा पनि म एक्लै छु, फेरि काठमाडौँ जान्छु भन्छ। देशको केन्द्र नै काठमाडौँ हो, त्यहाँ नगए पनि त सुख छैन। फेरि एउटा मात्रै छोरी हो, यसलाई राम्रोसँग पढाउनु पर्यो नि। अहिले नपढी काम छैन। उहाँको कुरा सही हो,
पढ्न इच्छा गर्नेलाई त पढ्न दिनु पर्यो नि। अनि पढ्ने जति सबैले सरकारले जागिर खुवाएर राख्न सक्छ? होइन काजी भाइ, त्यस्तो मूर्ख कुरा नगर्नुहोस् न। म मूर्ख? कसरी मूर्ख? होइन काजी भाइ, तपाईँको सोल्टिनलाई तपाईँले सहयोग पो गर्नुपर्छ त, उल्टै मूर्ख कुरा गर्ने। उल्टो मूर्ख? म उल्टो मूर्ख? आफ्नै घरमा त ढङ्गले हिँड्नु जान्दैनस्, बाहिर गएर के गरिहाल्छस्? खै केही हुन्न। अनि तिम्रो सोल्टीले निकै दुःख दिन्छ कि क्या तिमीलाई? त्यो मुर्दाको कुरा नगर्नुहोस्। म सक्ने भएदेखि जुउँदो आगो लगाएर जग्गामा छाडिदिन्थेँ। लौ न, यो काम त सँगै मिलेर गरौँ न। निकै पो हेप्न खोज्दो रहेछ तिमीलाई। मलाई त त्यसको गोजीको सम्पत्ति जस्तो पो गर्न खोज्छ मुर्दा। अनि उहीसँग बिहे गर्नुपर्ने रे। लौ मार्यो, मलाई पो पिर पर्न थाल्यो। म त तिमी जस्ती सोझी राम्री केटीहरूको मनको कुरा सुटुक्क थाहा पाइहाल्छु नि। फेरि के थाहा पाउनु भयो र? तिमी काठमाडौँ गएर पढ्न चाहन्छौ होइन? ए, आमाले भन्नुभयो होला। मेरो मनको अर्को एउटा कुरा पनि भन्नु तिमीलाई, भन्नु कि नभन्नु? भन्नुहोस्। फेरि नाइ भन्न पाउँदैन नि। तिमी तिम्रो पढाइलाई अगाडि बढाऊ भैया। शिक्षा बिनाको जीवन साह्रै अँध्यारो छ। मैले मेरो ठाउँबाट गर्नुपर्ने सहयोग म गरिहाल्छु। आफ्नै सम्झ्यो भने त आफ्नो हुने हो। तपाईँ त फिल्मको हिरो जस्तो पो बोल्नु हुँदो रहेछ। भनेपछि भिलेन चाहिँ को परे त? चिया लिनुहोस् बुबु। गौरी, त साह्रै पौरखी छस् है नानी। हुनु त तेरै भरमा यो घर चलेको छ। अनि मै आउनुपर्ने कारण चाहिँ के हो ल भन् त? अब मेरो बुढा अरब जान्छु भन्छ, चलखेल गर्ने पैसा छैन, मुखियाको अगाडि कुरा गर्न डर लागेर हजुरसँगै यसो ब्याजमा भए पनि कुरा गरौँ कि भनेर। पठाइदे। यहाँ बसेर पनि केही काम छैन त्यो लठुवाको। तिनीहरू घर घर डुलिन्ने त हो नि। त्यही भनेर। ए साँच्ची, त्यो तिनजना आजभोलि के सल्लाह गर्दैछन्? खुबै दौडधुप छ आजकल। मुखिनी ले यो मोरा त भित्रै पो छिरेछ। के खोजेको? नमस्कार मुखिनी। कम पर्दा चाहिँ आउनु छैन, के भयो? निम्तो भन्न। मैया साहबलाई माथि उसको फुपूले बोलाछ, अहिले आउनु रे। तँलाई फुपूले बोलाएको रहेछ, जा।
जान म तँलाई बोलाएको रहेछ जान एकपल्ट। अस्ति बिहेको कुरा गर्दै थिएँ, तँसँग सल्लाह गर्न होला। गर्दिनँ म बेसी, मर्दिन्छु म त सबैलाई। पाक्यो हो अब त। चाख्नु पर्यो। चाखेपछि जुठो हुँदैन। राइट। दाइ बिडी पाऊ न। बोलाइस आइसक्यो। घर सम्झेर आइस। फुपू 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 एकछिन बस्दै गर, अहिले आउँछ। फुपू फुपू ला तातो त खा। खाना कति हतार गर्छस्, खाना मायाले दिएको। खाना खाना मायाले दिँदैछु भन्दैछु। ला के हो दाइ? कुन दिन डाइरेक्ट आई लभ यु ठोकिदिन्छु। केलाई बोला रहेछ? किन नि होइन। खै खै यसो गर्दा ए कहिले नसकिने यो आमाको हात पनि। मेरो यही मात्र काम छ नि, सिक बुनेर लगा भन्दा चाहिँ मान्ने होइन। आमा म त काठमाडौँ जाने हो। जासुकै मर, त्यही मुर्दाले गर्दा आज यो हालत भएको छ। छोरी त्यसैको पछि लगेर पुरुक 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 भएको छ। किन हतार गर्छस् त? तेरै मामाको छोरी हो, तँलाई नसोधिकन अरूलाई दिँदैन होला त। कुरो अर्कै छ यहाँ। अर्को के कुरा? म यहाँ अहिले पहिला हिँड्दैन होला, अर्को वर्ष आउँदैन। हिँड्यो भने त हिँडेको नि। त्यही ल्याउनु पर्छ त, खुट्टा भए पाउँदैन। मन परेको जुत्ता पो जुत्ता त, नत्र खाली खुट्टै ठिक छ। हतार गरेर मात्रै बिहे हुन्छ? पहिला साइज जुराउनु पर्यो, भाइ समाजसँग सल्लाह गर्नु पर्यो। सल्लाह गर्दै गर्नु। बिहे गरिदिएपछि अलिक सप्रिन्छ कि त यो लठुवा। बेकाले गधा, देखना डाल ढिँडा काल। ला तँलाई त ठिक्क ढोको भात दिनलाई। अब तिम्रो दुःखका दिन गयो बाबै।
अब म लाउर जाँदैछु। काजी मुखेलले ऋण दिने भएको छ। जहाँ गए पनि आफ्नै दुःख आफ्नै पसिना गरी खाने हो। केही खाँच्दैन तँ जस्तो अल्छे रे। ठिक्क सन्तान गतिलाई भए पो सुख पाउने आश हुन्छ। ऊ आयो अर्को। हेर आज बुढोले साह्रै सड्कायो। के भएछ तेरो बाउलाई आज? मलाई त यत्रो यत्रो आँखा गरेर खाउला जस्तै हेर्दै थियो यार। खै आमा पहिला गएको थिइन् त्यस्तै हो बाउ। एक सुरे भएको छ। जाउँ काजीले बोलाछ। दिदी म त पास भएँ नि। ए ल राम्रो गरेछ। अनि अब के गर्ने मास्टरनी हुने? हुँदिन। बाबाले आउनु भन्नुभएको छ। ए भनेपछि अब काठमाडौँ पढ्न जाने? तेरो बाउ भेट्न जाने कि पैसा जाने काठमाडौँ? गर दारो लिएर आइज। अब परेको बाउले बोलाएको छ अरे नि त। किन नबोलास् त त्यो असतीले? धेरै पुरुक पुरुक लौ बेचेर खाइदला नि। बेचोस् म त जानी हो। पढाइदिन्छु भन्नुभएको छ। कति रोपेर पढाइदो तेरो बाउले। कुन चाहिँ ठगेर खाँदैको फुर्सद छैन? अब जाओस् न त दिदी। अब उसलाई छोरीको माया लागेर त बोलायो होला। माया हुने बा अर्को ल्याएर बस्छ नि। तपाईँको यही कसकसे बानीले गर्दा बाबाले घर छाडेर जानुभएको। सतीलाई त जसरी पनि साहित्य जुराउनु पर्छ है दाइ। ल ल हेरौँ ल। साला दुखी आत्मा यो गाउँमा कहिलेसम्म भड्किरहन्छ साला। कालो बिरालोले बाटो काट्यो। बाटो त यो मुस्तन्डे हो दाइ। साला हिरो जस्तो देखिन्छ भिलेन रहेछ। साला त्यसको बाउको ठाडोलाई के भयो? सस्तो बेसाले पखाला चल्छ भने कि यो होला। सेकेन्ड ह्यान्ड माल यस्तै हो दाइ। आयो परदेशी कान्छा। मलाई त यसैले भड्काउँछ है क्या। खुब नाच्छन् जोडी जमाएर छम छम। नगरा यो बिचको मान्छे हो। यस्तै त हुन्छन् बिचमा घुसेर कुरो बिगार्नेहरू। हेर हेर यिनले आँखा तरेका बोकाहरू। बोकाहरू? कसलाई भने बोकाहरू? यहाँ दाइ देखिनस्? ऊ त झन् ठुलो बोका अन्त। सुन अब फेरि म यहाँसँग नाचेको देख्यो भने तेरो अपरेसन गरिदिन्छु। छैन। के चाहिँ गर्ने त? फेरि खोजौँ न लामा मुखिया। छैन, मिल्दैन। यो साल अलिक गाह्रो पनि छ तिमीलाई। बिहे नगरेकै बेस। यही साल नगरी भएको छैन लामा मुखिया। गर्न त मैले देखेको भन्दिगो खुसी गर। म मुला लाटोले के सल्लाह दिए? बिहा गर्नलाई लगन जुर्नै पर्छ दाइ। आफ्नै सुल्टिने तानेर ल्याउन है। लगन न अगन। है भित्र जा। काग बाटो हो भने गु खान्छ। लभ म्यारेज गर्नुपर्छ दाइ। केहीले छेक्दैन। कसरी लप्पार्नु? लजाको कि धकाको छेउै पर्दैन।
केटीहरू सुरुमा त्यस्तै हो लजाउँछन् नि है चुप लाग साँच्ची माया त सर जाँदैछ है के भन्छ यो बाहिर आएर भन् त क्याम्पस पढ्न काठमाडौँ जाने रे त सपना तुये जस्तो छ उपाय छैन होइन अब छोप्ने हो कुखुरोहरू छोप्ने के भयो त चलेको चलन हो अरूले छोपेर ल्याउँदा भाकै छ खै लौ दाइ हजुर म यहाँलाई खाजा लिएर आइज भन्नु खै खै बाटो छोडाउ त ए नानी हजुर बारीमा खाजा पुऱ्याइदियो अरे है ए हस् होइन हो दाइ यो घोडा है खच्चड हो रागा हो भाइ कहाँ पुगेर हो भाउजू तेरो बाउको त्यसमा लाने अन्त सायद राम्रो छ समात ले ले उठा उठा आइज नै कति नखरा पर्छस् उठा आउट भाउजूको लात्ती पनि छातीमै खायो यार मुर्दा छोड्दै भनेको साला बिरालुले बाटो काट्यो
गाउँमा एउटा स्याल मर्दैछ कहाँबाट त खच्चर के रमिता गर्छ है भान्जा रमिता होइन माइजू यसको गोठाला गर्नु पर्यो यहाँ मैले पर्दैन केही नचाहिँदो काम गरेको छैन यसले ए गदा घर जा हुरुक्क घर जा फुइक दुखी आत्मा अझ यो गदालाई नरिसाउ पनि यो मूर्खले जात्रै गर्यो रित पुर्याएर आउनु दिन्छु भनेकै छु नि किन दुःख दिनुहुन्छ यो बालकलाई म मरि गए पनि योसँग बिहे गर्दिन त्यसो नबना नानी हामी पनि तिम्रो इच्छा विपरीत जाँदैनौँ सल्लाह गरौँला बितिहाले के छ र त्यसो होइन अब छोरीको कर्म हो फेरि दिइसकेको वचन काट्न पनि त मिलेन नि को त्यो कहाँबाट आएको पाहुना मात्रै भनेर हुन्छ मान्छे चिन्नु खसी किन्नु त्यही त चखाउनु पर्यो नि त्यसलाई चुप लाग माइला झगडाले विषय टुङ्गो लाग्दैन ओहो सहमति गर्नुपर्छ टाप ठोकिसक्यो के को सहमति गर्नु अब विषय के त कुरा यसको र मैयाको बिहेको केटी मानेको भए त मागेर बिहा गरे भइहाल्यो नि त भन्दा भन्दा ढिलो भइसक्यो सायद नजुरेर आइरहन् हक जमाउने नि छोपेर ल्याए हुँदैन हक जमाउनु जान्नु पर्यो नि जमाना फेरिसक्यो जमाना फेर्यो भने संस्कार पनि फेर्ने त फेर्नुपर्ने कुरा त फेर्दै जाँदा राम्रो हुन्छ नि होइन अब छोप्ने हो यसमा भाइहरू सबैको सहमति भयो त अघि आज त जन्ती जानुपर्ने होइन हल्ला नहोस् दाइ गुपचुप हो छोपुवा
फेरि अस्तिको जस्तो भाग्ला नि अलिक गतिलो गरेर जानु पर्यो भरे कोटघरमा आउनुहुन्छ नाचेर फर्किँदा बाटोमा चिरिप ए बेइज्जती हो कमसेकम मान्छेको आँखा त छ ल के हो बुढा त्यो स्यालसँग म यहाँ भाग्दैछ रे यो स्याललाई दशा लगाएपछि गाउँ पस्छ भने त हो रहेछ चिन्ने लाग्यो नि साला स्याल तँ आज बस्दैन साला स्याल साला यो ठेकेदारले बाटो यसरी किन घुमायो भनेको त बल्ल आज चाल पाएँ के भयो धम्के अब नाथे बिडी छोडिन्छ कहाँ मरेको फेरि उकालो कुदाउनु हो जाने बाटो त यही हो नि काललाई त उडाने फिल्ममा जस्तो
मर नसकेल क्रिया मर तँलाई डाके भाते कुकुर ला ला जाऊ ला के भयो भाइ मलाई रिस उठ्यो तँलाई रिस उठ्यो भन्दैमा अर्का घरको ढोका त्यतिकै हान्न पाउँछस् तेरो हात खुट्टा बाध्यो बाध्यो लाभाज खुट्टा कहाँ मरेछ यो पानीले सक्यो जिन्दगी लियो तपाईँको प्रेम बुझेन दाइ भाउजूले माया मार्दै भयो पाइन्छ श्वास इज्जतको सवाल छ धरती आकाश खोतेलेरै भए पनि त्यसलाई योगामा लिएरै छाड्छु र मेरो मायाको कोर भत्काउनेलाई स्याललाई
नाताले यहाँ अर्को नाता खोज्यो, घर सजाउन बारीकै फुल रोज्यो। नाताले यहाँ अर्को नाता खोज्यो, घर सजाउन बारीकै फुल रोज्यो। माया खै कसले बुझ्यो, माया खै कसले बुझ्यो। कति सपना जुट्यो कति फुट्यो। गोरेटो कता पहिला कता छुट्यो, गोरेटो कता पहिला कता छुट्यो। हराएको छाया खै कसले भेट्यो, माया खै कसले बुझ्यो, माया खै कसले बुझ्यो। कति सपना जुट्यो कति फुट्यो, कति सपना जुट्यो कति फुट्यो। कहिले अघि कहिले पछि लाग्ने रहेछ जिन्दगी, भागी भागी हिँड्नु पर्ने कस्तो माया पिरती। जीवनको भेल खै कसले तार्यो, कोही पारी तर्यो कोही किनारामै झर्यो। माया खै कसले बुझ्यो, माया खै कसरी बुझ्यो। कति सपना जुट्यो कति फुट्यो, कति सपना जुट्यो कति फुट्यो। माया खै कसले बुझ्यो, माया खै कसरी बुझ्यो। माया खै कसले बुझ्यो, माया खै कसरी बुझ्यो। सर नमस्कार। नमस्ते। यो सरको पार्सल के हो यो? खै एकजनाले अर्जेन्ट भनेर दिएर गयो सर। ल हस् सर। पीडित साथीहरू सुन्नुहोस्, अब यस लालीगुराँस मेन पावर कम्पनीको कुनै पनि अस्तित्व छैन। हामी यस कम्पनीका सञ्चालक श्री अम्बिर ठकुरीजीको गम्भीर ठगीमा परेका छौँ। त्यसैले अब हाम्रो विदेशमा रोजगारका लागि जाने सपनाहरू टुक्रा टुक्रा भएर टुक्रिएको छ। अब हामी सबैजना पीडितहरू एकजुट भएर यो महाठगको खोजीमा लाग्नुपर्छ। हो कि होइन साथीहरू? यसलाई जसरी भए पनि खोजेर छाड्नुपर्छ साथीहरू। यो ठगलाई सजाय दिलाएरै छाड्नुपर्छ साथीहरू। के कसो साथी हो? तपाईँहरूको हो? यसो कुरा त सुन्नुहोस्। आजै नाल्नुहोस् है।
तमा गन्धीहरू आइन्दा मेरो आम्ने सामने नपर बुझिस् तिम्रो पैसा मैले लुटेर खाएको दाइ के भयो फोन आएछ मुस्ताङबाट कसको तपाईँको छोरीको हेलो हेलो बाबा सबै राम्रै छ ठिकै छ अनि तिम्रो एक्जाम कस्तो भयो ठिकै भयो ए गुड रिजल्ट आयो आएको छैन राम्रै गऱ्यो होला ल आएपछि अनि काठमाडौँ आउने है है ल ल ल ल भाइ ओए टेकन लगाए अनि भाइले कति बुझाउनु भने 10 लाख 2 वर्ष हो ए जापानको लागि म यहाँ सधैँ आराम गर्न किन आउँछु थाहा छ भाइ ऊ त्यो पारीको कटेरो छेउको जग्गा छ नि त्यो मेरै हो भाइ 2 रो पनि छ बडो आनन्द आउँछ यहाँ बसेर त्यो जग्गा हेर्नलाई यार साला बैङ्कमा धितो राखेर 15 लाख रुपियाँ झिकेर खर्लप्प बुझाएको त्यो सालेलाई 7 वर्ष भयो बाउले एउटा माटोको घर बनाएका थिए अमेरिका गएर डन्न पैसा कमाएर ल्याएर सिमेन्टको घर बनाउला भनेको साला गधाले त मेरो पनि त्यस्तै हो त कथा पैसा नलि त म घरै नफर्के हुन्छ सके त गधालाई च्वाट्ट काटेर उँधो बगाएर उँभो खोज्नु जानुपर्ने हो तर के गर्नु भाइ होइन यसलाई पुलिस भएर लाउनुपर्छ दाइ ठगेको मुद्दामा उजुरी पनि टन्नै छ हो भाइ कु पनि भेटिँदैन त्यसको भेटिहाल्यो भने कागको फुल चोर्छ सालेले त्यसको टाउकोमा बरु ह्यामरले हानेर ठहरै पार्छु बरु जेलमा गएर बस्छु त्यो मर्ने माने कुरा चाहिँ नगर भाइ बरु मेरो दिमागमा एउटा बाङ्गो उपाय घुमिरहेछ ल्याउ सारा टेन्सनको उखति महाईश्वरको प्रसाद उपाय चाहिँ के छ त्यसै भन्न चाहिँ सकिन्न आँट्ने हो त म त लुट्ने भयो नि रेडी मुस्ताङ घुम्नुपर्छ भाइ नम्बर चाहिँ पाऊँ त तपाईँको ल राम्रो भएन अब बाउछोरीको भेट होला नि त नभए छोरीबाट भयो नि अलिअलि असल्नु पऱ्यो नि त्यति राम्रो छोरी भाउ चाहिँ कहाँबाट त्यस्तो फटा निक्लिन् फेरि के हो भाइ मायामा भइसक्नु भयो के हो कि ज्वाइनै भइदिने हो दुश्मनको के काम कुरो भ्याइसक्नु भयो दुई चार दिन उठबस गऱ्यो भन्नेमा कहाँ त्यस्तो हुन्छ हौ दाइ अहिले त सम्मान गर्नु पऱ्यो नि अनि आउँछन् लाइनमा हेर्नुहोस् भाइ यो तरुणीहरूको मामलामा आदर्शको धोती ओढेर हुँदैन माथि हेर्नुहोस् त 1 लाख 20 हजार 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 1 लाख
उनीहरूले नै बसालेको रे त भगवान् विष्णुले पनि कृष्णको अवतार लिएर 1600 गोपी नि आफ्नो बनाएका छन् झन् महादेवले त मृगिणी सुत्त तह लगाएका छन् अझ तपाईँ महिलाहरूको साइकोलोजी बुझ्नुहुन्छ भने उनीहरूलाई आक्रामक अर्थात् सिकारी पुरुषहरू मनपर्छ कि तपाईँ गान्धी बाको ब्रह्मचारी पदमा हो गान्धी पनि चोखो त कहाँ होला दाइ थाहा छ त अनि दाइ पार्सल आएछ के हो त्यो म खोलेर हेरिदिउँ बाफ रे चिट्ठा परेछ सर हजुरलाई त हेरिछु त अनि चिठा चाहिँ केमा परेको नि सर सोझ न बुझो पेतर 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 बोलिरहन्छ चाहिन्छ तँलाई 50%? अनि यो फोटो चाहिँ कसको नि मेरो छोरीको तपाईले सम्पर्क गर्न खोज्नुभएको नम्बर ल नयाँ मोबाइलमा फोनको घन्टी बज्यो है साला ठगले बल्ल सम्झेछ नमस्कार को है चुतिया साला बोल्न जा बोल के भयो फोनमा त अलि सबै भाषामा कुरा गर्न पाए हुन्थ्यो ठकुरी साहब के छ त गरेर पठाछ त बुझिनस् जाट बुझिन भन्न के भयो भाषा अलि साहित्यिक भयो जस्तो ठकुरी साहबलाई के सोचेको त त्यसले मलाई जहाँ भेटे ती गाड्छ तिमीलाई म भनेपछि तँलाई तेरो छोरीको माया लाग्दैन हैन के ख्यास त हामी त खास सक्छ जति सबै खान्छौँ तिरिमा ठग के नाप्न सक्छस् तैँले नाप्न त नाप हिसाब किताब चाहिँ तलमाथि हुनु हुँदैन तँ जस्तो फुर्ती देखाउन हामीलाई नै आउँछ बुझिस् तँ निगन्देलाई थाहा छ म को भनेर थाहा छ तँ गन्धे तेरो बाउ गन्धे तेरो शाखा सन्तान गन्धे साला तँहरूको छाला काट्छ पख
आज अफिस चाहिँ पत्ता लगाएँ, कहाँ रहेछ? नामनगर। तर बन्द भएको धेरै भइसक्यो रहेछ। टेन्सन नलिऊ। छोड म यहाँ बस्दै बस्दिनँ। जता खायो जान्छु यहाँ बस्दै यहाँ बस। सर तिमीले सोचे जस्तो छैन भैया। भोलि तिम्रो बाबालाई भेट्ने चान्स छ। भोलिसम्म पर्ख न। भेट्दिनँ म अब कोहीसँग। अब गाउँ फर्किन्छु।
नमस्कार काजी साहब। थुक्क दुखी हातमा साला अगाडिबाट सक्दैनस् खालि पछाडिबाट दाउ छोप्छस्। नसक्नेले नै त हो पछाडिबाट दाउ छोप्ने मिज्यू। अनि यहाँले चाहिँ सक्ने भन्दैमा गाउँदेखि नै लगेर्दै आउनुपर्छ त। हजुर दुईजना छस् हातमा उखुलिएर त हात साला। कन्ट्रोल काजी साहब। खोल खोल भन्दैमा खोलिहाल्ने भएको भए यति दुःख गरेर किन मान्थ्यो होला? साला मेरो मान्छे निकाल। म यसलाई कहाँ बेचेर खाइस्? बिस्तारै बोल्नुहोस् न मिज्यू। हामी पनि बेची खाने मान्छे त कम र हामी पनि तपाईँ जस्तै पीडित हौँ। हाम्रो कम्पनी घाटामा गएर यो सब गर्नु परेको। हामीलाई तेरो मैयाप्रति कुनै इन्ट्रेस्ट छैन। तेरो मैया तँलाई नै जिम्मा लाउँछौँ। तर पहिले एउटा काम गरिदिनु पऱ्यो हाम्रो, न त तेरो केही उपाय छैन बुझिस्? खोल्न त खोल, हात खोल। हात खोल। बिस्तारै खोल। चोक बाँकी थियो साला, हिसाब किताब बराबर। साला मेरो मान्छे कहाँ छ? निकाल। छैन तेरो मान्छे सान्छे के गर्छस्? साला तो स्यालहरूको चोक्टा चोक्टा लुचेर खान्छु। चोक्टा चोक्टा लुचेर खानुहुन्छ? अझ आन्द्रा बुढी निकालेर धन्दै गरे पनि भयो। नत्र पोलेर खानुहोस् न मिज्यू। पैसो हात नपरी केही हुनेवाला छैन मिज्यू। ऋण खाएको छु। ऋण तैँले होइन, तेरो मामाले खाएको। खाएको पनि होइन, अझ त्यो तँलाई ठगेको। मैयाको माया लाग्छ भने हामीलाई सहयोग गर्नुहोस् मिज्यू। मन परिसाइन लाउँछस्। मिच्छु कहाँको मिच केको मिच? साला खसिने बनाइ के हो? खालि पछाडिबाट दाउ छोप्छस्। यो पनि एउटा स्टाइल हो मिज्यू। साँडलाई ढल्न ठाउँमै ठोक्नुपर्छ, त्यति त थाहा छ। तैँले हामीले भनेको कुरा मानिस भने मैया पाइस्, नत्र फेरि तेरो वंश नै नाश हुने गरेर ठोक्छु तँलाई, बुझिस्? बुझ्नु ज्ञानी हुनुहुन्छ काजी साहब। हेलो हेलो काजी साहब। मिज्यू खोइ त मान्छे। हेलो आइसक्यो। तिमीहरू नै हो। तिमीहरू नै हो के भन्छ? ओइ कसलाई खोज्न आइस? बाबरे, अनि सोल्टी चाहिँ के हाम्रो मामाको मान्छे हो? मैया कहाँ छ भन्? बस्नुहोस् न। मैया कहाँ छ भन्, नत्र तँलाई गिडेर त्यो टाउको झोलामा जिउ खोलामा फ्याल्ने होला। सोल्टी मान्छे काट्नु त हामीलाई नै आउँछ, 2-4 गिड बनाइन्छ, तर हतियार चाहियो नि। बाफ रे, यो काटमार चाहिँ नगरौँ।
खै त्यो मुला बुढो आएन? तेरो बाउको हक नहीं रहेछस् त्यहाँ छिटोपट्टि मैले हार खाएँ। सक्दिनँ अब यो झमेला झमेला झेल्न। होटल जान्छु र म यहाँ जिम्मा लगाइदिन्छु। ए भाइ विवेकजी सम्हालिनुहोस् प्लिज। चुप लाग्नुहोस् तपाईँ। बिचारी त्यसको के दोष थियो? भाइ छोड्नुहोस्। यो सब तपाईँले गर्दा भएको। तपाईँकै फेलियर योजनामा लागेर मैले त्यो बिचारीमाथि अत्याचार गर्न पुगेँ। यो सबको जिम्मा तपाईँले लिनुपर्छ। भाइ झुर फिल्मको डायलग जस्तो नबोल न। यसरी पन्छिनी मिल्छ? योजना त हामी दुवैजनाको हो नि। भइगयो त भइगयो। म यहाँलाई छोडे भइगयो त। हिँड्नुहोस् काजी दाइ जाउँ। म यहाँ तपाईँलाई जिम्मा लगाइदिन्छु। ए भाइ आवेशमा नआउनुहोस्, होसमा आएर काम गर्नुहोस्। भावनाले युद्ध सफल हुँदैन। जात्रा त्यसलाई चाहिँ मान्छेको माया लाग्दैन। मारिदिन्छु म। त खै म यहाँ खै। हेलो ए माटक जय साहबहरू, म यहाँलाई भेट्टाएर मात्र त देखाउनुहोस्। के भन्छ यो? हेलो मलाई पहिल्यै थाहा थियो विवेकजी तपाईँबाट धोका हुन सक्छ भनेर। त्यसैले तपाईँहरूको मैयालाई मैले राति नै गायब गरिसकेँ। मैया गौचन तपाईँ नै हो? अम्बिर सरले लिनु पठाउनु भएको। जाउँ हेर्नुहोस्। सुन्नुहोस् भाइ, हामी दुवैजना आफ्नो समस्यामा छौँ। अब 1 घन्टा पर्खिनुहोस्। यत्रो दुःख त गरियो भने अब 1 घन्टा न हो। पैसा सैसाको अब मतलब छैन। म यहाँ सही सलामत चाहियो। ए दौरङ्गी भाइ, 4 दिन अगाडि उभिएको छ। के को लागि मरि यतै गर्छौ? आउनुहोस्, हात मिलाउनुहोस्। हेलो हेलो अपन ए मामा के ताल हो यो? को गन्धी हो फेरि साला? गोरु बेचेको छैन लाउँछ। खडा बुढा, म तिम्रै गोरु बिर्काची मान्छ। अरे वानिज कसरी यो नम्बरबाट फोन गर्यो? तिमी काम बिगार्दै हिँड्छौ, यिनीहरूले मेरो छाला काटिरहेछ यहाँ। बुझ्नु सुझ्नु छैन, मान्छे चिन्नु छैन। तिम्रो दाउरेहरूलाई अलिक सम्झाऊ। देख्नु बित्तिकै डाइरेक्ट एटेक गरौ मलाई यहाँ। म यहाँ खच्चरको कब्जामा छ, तुरुन्तै भेट्नु पर्यो। ल ठिकै छ, त्यहाँ तिमी घन्टाघरमा आऊ। घन्टाघर कहाँ हो यो घन्टाघर? थाहा छ, मलाई थाहा छ। ठकुरी साहब पनि लाइनमा आइसक्नु भएछ। हिसाबमा अलिकति ब्याजको कुरा नमिलेको रहेछ ठकुरी साहब। मुन्टा 30 लाख लिएर आउनुहोस्,
यिनीहरू तेरो बाउले भकरेमा थुपारेर राख्दैछ जति भने त्यति दिनलाई। ए ढकुरी साहब दुनियाँलाई ठगेर तमाको भकारी त भरिएको होला नि। हामीलाई त्यति कमजोर नसम्झे हुन्छ। अबको 1 घन्टाभित्रमा पैसा हात परेन भने 2 घन्टाभित्रमा फोहोरको डब्बामा प्याक गरेर विष्णुमती खोलामा तमा छिन्डेको एकचोटि अनर हेर्न चाहन्छु म, एकचोटि। किन ज्वाइँ बनाउने विचार छ? हेलो के गर्नुहुन्छ मैया साहब? हामी त तपाईँको बुवाले हराएको काम गर्ने मान्छे। लिएर आउनु भन्नुभएको छ, अब जानुपर्छ। हेलो ढकुरी साहब, ल कुरा गर्नुहोस् आफ्नो छोरीसँग। ल हेलो हेलो छोरी ओए जाती 5 ला बोला ए जाउँ हिँड। ओए त बुढा गाडीमा छ, जाउँ। जाउँदै उतै गाडीको पछि जाउँ त। अनि म यहाँ तिनीहरूको कब्जामा कसरी पऱ्यो भनेछ? तिनीहरूको जात नै पछाडि घुच्चुकमा बुद्धि हुने जात हो। तँ पनि कपालले छोपेको। भन्दा भन्दै भन्दा भन्दै तँ स्यालको फन्दामा जालमा परेर आएको। त्यो चुटियारको औना चिचो भनिस् तिमी? त्यो खच्चर र गनुहार नसम्झनु मामा, संजोगी झोक चलेर आउँछ। पैसा कहाँ छ? छिटो दिनुहोस्। पैसा त छ, पैसा लगेर तिनीहरूले मैया फिर्ता दिन्छ भन्ने के ग्यारेन्टी छ? मर्दको छोरोले बोलेपछि वचन पुरा गर्नुपर्छ मामा। यो जान छोडिन्छ, मैया छोडिन्न। ए जाऊ बोल। हेलो हामी तपाईँले भने पुलमा छौँ। लक्ष्मी साथमा छ नि त भाइ। धेरै बाटो नहुनुहोस् दाइ, पहिला म यहाँ अनि त्यसपछि मात्र पैसा। सेतो गाडी पुल मुनि छ, बाक्सा जस्तो। मेरो लक्ष्मी सही सलामत तल झारिदिनुहोस्। दाइ पैसा त्यहाँबाट झारिदिनु अरे। हेलो, कम्तीलाई मात्रै बिजनेस गर्नु आउँछ? मेरो जिनिस पहिला देखा। हे तेरिका भाइ, अलिकति इमान्दारिता भन्ने कुरा नि हुन्छ नि हौ।
ल बाहिर आऊ। यो मुला खोस्टाको लागि मान्छे मार्नु खोज्छस् ल तिम्रो पनि छ हेर केटी मैले गर्दा तैँले दुःख पाइस् तैँले गर्दा मैले दुःख पाएँ अब कुरा बुझ खै त्यो पत्ताहरू के चलायो तिम्रो हँ जो पाइ त्यहीसँग पछि लगाएर हिँडे चिन्नु नजानेको मान्छेसँग के सुले हिँडेको बुझि छैन ल भइहाल्यो बुद्धि भए भए दुःख पाउँछ ल ल नरौ हिँड जाउँ गठे घर पुऱ्याइदिनलाई जान्न म कससँग जाऊ भने चाहिँ जाऊ खुर्का फेरि म आइहाल्छु नि काजी र मैयाको लभ स्टोरी पार लगाएर आयो होइन त भाइ तपाईँको अभिनयले त मलाई दङ्गै बनायो भाइ तपाईँ जस्तो अभिनेताको नेपाली फिल्म इन्डस्ट्रीमा खाँचो छ भर्ती लाग्नुहोस् मलाई हिरो बन्नु छैन दाइ बरु तपाईँको कथामा राम्रो दखल देखियो लेख्नुहोस् त्यस्तै परे डाइरेक्सन ठोकिदिउँला फिल्मको त लेखिन्न हो भाइ बरु नाटक लेख्छु यो भयो दाइ गफ छाडे जस्तो सहिलो छैन जाने एकछिन बसौँ न पुरै 30 लाख छ के आन्दिने हो के फिल्म ओ दाइ आफ्नो सिटमा बस न ठिक छ यत्तिकै मुस्ताङ पुगिन्छ तालका मान्छेहरू आउँछन् यार
खासमा त चोकटा खानु गएको थिइस्? फुल चाहिँ रातै चाहिन्थ्यो। नापिस तेरो रातोले जे भने फुल त फुलै हो नि। भयो मैले छोडिसकेँ। दिउ न हुँदै गइसक्नु भयो त। के दिनु त्यसैले लागेको छ त। नौरीकोट जाने बाटो कता हो भाइ? आयो हेलो कति थोरै पानी फाल्यो यार लोन ठुलो। माथि भिलन चाहिँ को पर्यो त्यो झिङ्गा? के हतार गर्छस्? खाना माले दिएको। खाना खा भने ल कट त्यो अरूले पुग्छ होला। खराङ खराङ हुन्छ कहिले खाना। ल अर्को सिनको तयारी लाग्छ हौ। मैले भन्दैछु तपाईँ त फिल्मको हिरो जस्तो बोल्नु हुँदो रहेछ। कट वन मोर। ल ल्याउ सारा टेन्सनको खति महाईश्वरको प्रसाद। उपाय चाहिँ के छ? चुट तान्नुस्। सोमले भनिदिन्छ भने मलाई अब त्यही लागिरहेको थियो कि गराउने क्या यो अर्को सबै जानुपर्छ। अगाडि ठिक थियो अहिले अहिले मुख खोलिन छाटकाटै देखिने क्या मात्र अगाडि सर धेरैमा मरेछ कहाँ गयो छैन अनि थोरै भइयो। बाटो खस नि त मलाई त पर्छ त फेरि होइन गर्दाखेरि त जे पनि गर्नु सक्छ होइन यसरी हिर्काइदिनु सक्छ साँच्ची तपाईँको फेलियर योजनामा लागेर मैले त्यो बिचरी मियामाथि अत्याचार गरेँ। एक्सन तपाईँको फेलियर आइडियाको आइडिया आयो कहाँ? चढ्नुहोस्। यो सब तपाईँले गर्दा भयो त नि। तपाईँको फेलियर योजनाको पछि लागेर मैले त्यो बिचरी मायामाथि के गर्नु पुग्यो ब्ल्याङ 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 यही आएर किन अड्किन्छ? तपाईँले लिनुपर्छ। रोलिङ एक्सन। चुप लाग्नुहोस् तपाईँ। बिचरी मायाको के दोष थियो? चढ्नुहोस्। यो सब तपाईँको जिम्मेवारी। के
हुँदैछ तपाईँको फेलियर योजना पछाडि लागेर मैले त्यो कहाँबाट के आउँछ यो योजनामा लागेर त्यो उहाँमाथि अत्याचार गर्ने के फेलियर योजनामा लागेर मैले त्यो अत्याचार गरेँ तपाईँको अभिनयले मलाई दङ्गै पार्यो नि भाइ पार्यो होइन बनायो क्या दाइ रोलिङ एक्सन तपाईँको अभिनयले त मलाई दङ्गै पार्यो नि भाइ म पनि दङ्ग पऱ्यो नि दाइ तपाईँको अभिनयले मलाई दङ्गै बनायो नि भाइ छिरो राम्रो छिर्न सब कलाकार छिरो